नमस्ते कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरू, भर्चुअल क्लासमा हार्दिक स्वागत छ। हामी कक्षा 4 विषय विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा दोस्रो खण्ड स्वास्थ्य शिक्षा पाठ 9 अन्तर्गत नसर्ने रोगहरूबारे छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, योभन्दा अघिल्लो पाठमा हामीले के पढ्यौँ होला एकपल्ट सम्झिनुस् त। हो, हामीले रोगहरू सम्बन्धी पढेको त्यस अन्तर्गत सर्ने रोगहरू, नसर्ने रोगहरूको बारेमा पनि छलफल गरेका छौँ। सर्ने रोगलाई सरुवा रोग पनि भनिन्छ, कम्युनिकेबल डिजिजेज। एकपल्ट सम्झिनुहोस् त भाइ बहिनीहरू, के रोगहरू सर्ने हुन् त? हो, ठिक सम्झिनु भयो। रुगाखोकी, दादुरा, पोलियो, टाइफाइड, अनि त्यस्तै धनुष्टङ्कार, भ्यागुते रोग, होइन त यस्तै रोगहरू, झाडा पखाला, आउँ, यस्ता रोगहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छन्, त्यस्तै एक ठाउँबाट अर्को ठाउँमा पनि सर्छन् नि। के को कारणले सर्छन् होला? हो, रोग सार्ने विभिन्न माध्यमहरू हुन्छन् भाइ बहिनीहरू, जस्तै झिँगाबाट सर्छ, दूषित खाना, अनि दूषित पानी, होइन, अनि एक आपसमा हामीले सम्पर्क गर्दा, छुँदा, रोगीको सरसामानहरू चलाउँदा पनि रोग सर्छ भन्ने कुरा हामीले पढिसकेको छौँ नि। त्यसो हो भने हामी रोगबाट बच्न के गर्नुपर्ने रहेछ त? स्वस्थ आनी बानी अपनाउनु पर्ने रहेछ भाइ बहिनीहरू। ताजा खाना खानुपर्छ, शुद्ध पानी पिउनुपर्छ, सफा लुगा कपडा लगाउनुपर्छ, फोहोरमा खेल्नु हुँदैन, धुवा धुलो प्रदूषणबाट बच्नुपर्छ, होइन। यसरी रोगबाट बच्ने धेरै उपायहरू हामीले पढिसकेका छौँ। यस अन्तर्गत हामी आज नसर्ने रोगहरूको बारेमा पढ्दैछौँ। सम्झिनुहोस् त भाइ बहिनीहरू, नसर्ने रोग भनेको कस्तो रोग होला? नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिज भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने। भाइ बहिनीहरू, के रोग सर्दैनन्? हो, क्यान्सर सर्दैन, त्यसै गरी मधुमेह सर्दैन, मुटु रोग पनि सर्दैन। हो, यस्ता रोगको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। ल, यस अन्तर्गत सबभन्दा पहिला हामी क्यान्सरको बारेमा छलफल गरौँ न त। क्यान्सर, यसलाई अर्बुद रोग पनि भनिन्छ भाइ बहिनीहरू, अर्बुद रोग नेपालीमा। अब क्यान्सर भन्ने बित्तिकै के होला? तपाईँले सुन्नुभएको छ, क्यान्सर लागेको मानिस, क्यान्सरको उपचार गर्ने क्यान्सर अस्पताल भनेर सुन्नुभएको होला। ल हेर्नुहोस् न, यहाँ एउटा चित्र दिएको छ, हेर्नुहोस् त। यो मुखमा, यो दाँतको माथिपट्टि के देख्नुभएको छ? घाउ जस्तो, कस्तो फोकाहरू सुन्निएको, गिजा सुन्निएको जस्तो देखिएको छ। हो, यस्तै खालको रोग क्यान्सर हो भाइ बहिनीहरू। यस्तै घाउ सुन्निएको भाग यदि निको हुँदैन, त्यसले निकै अप्ठ्यारो स्थिति सिर्जना गर्छ अथवा गाह्रो हुन्छ भने त्यो क्यान्सर। र यो चाहिँ हाम्रो शरीरका विभिन्न अङ्गमा अनावश्यक मासु पलाउने रोग हो भाइ बहिनीहरू। कोषहरू, शरीरका सबभन्दा साना एकाइलाई कोष भनिन्छ, सेल भनिन्छ। ती कोषहरू अर्थात् सेलहरू अनावश्यक रूपमा पलाउँदै गए, यसरी सेलहरू पलाउने र यसले शरीरको विभिन्न अङ्गहरूमा असर पार्ने भयो भने त्यो क्यान्सर लागेको मानिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, क्यान्सर के रहेछ? क्यान्सर मुख, छाला, फोक्सो, पाठेघर, ओठ, आन्द्रा आदिमा अनावश्यक मासु पलाउने रोग हो। अनावश्यक रूपमा मासु पलाउने के को कारणले हुन्छ? खराब जीवनशैली, अनि प्रदूषण, रसायन, विकिरण आदि कारणबाट हुने एक जटिल प्रकारको रोग हो भाइ बहिनीहरू। यो क्यान्सर यस्तो रोग हो जसलाई सुरुमा यो थाहा पाइयो, यसको चाहिँ सुरुमा क्यान्सर लागेको कुरा थाहा भयो भने यसको उपचार सम्भव हुन्छ। तर यदि जटिल अवस्था भइसकेपछि थाहा भयो भने उपचार गर्न, निको हुन गाह्रो पनि हुन सक्छ। त्यसैले हामीले यसबाट बच्नलाई यो
प्रदूषणमा प्रदूषणबाट बच्नु पर्यो। रसायन अनि विकिरण भनेका खराब किरणहरू जसले हाम्रो शरीरलाई हानि गर्छन् त्यस्ता किरणहरूलाई विकिरण भनिन्छ। अनि हाम्रो जीवनशैली हामीले स्वस्थ जीवनशैली अपनाउनुपर्छ, योग अभ्यास गर्नुपर्छ, शारीरिक परिश्रम गर्नुपर्छ, हिँडडुल गर्नुपर्छ, ताजा खाना खानुपर्छ, हैन, शुद्ध पानी पिउनुपर्छ अनि शरीरलाई रोग प्रतिरोध क्षमता बढाउन हामीले प्रयास गर्नुपर्छ। त्यसो भयो भने यी सबै प्रकारका रोगबाट बच्न सकिन्छ भाइ बहिनीहरू। अब क्यान्सर के हो भन्ने कुरा त तपाईले थाहा पाइसक्नुभयो। के हुन्छ त क्यान्सर लाग्दाखेरि? क्यान्सर लाग्यो भने के लक्षणहरू देखिन्छन्? ल, क्यान्सरका लक्षणहरू, सिम्पटम्स अफ क्यान्सर। यहाँ एउटा चित्र हेर्नुहोस् त। यो एउटा एक प्रकारको क्यान्सरको लक्षण हो र यहाँनिर सुन्निएको जस्तो घाउ भएको जस्तो तपाईले देखिराख्नु भएको छ र यो घाउ औषधि उपचार गर्दा चाँडै निको हुँदैन भने त्यो क्यान्सर लागेको भनिन्छ त्यसलाई। र ल हेर्नुहोस्, मुख, छाला, फोक्सो, पाठेघर, ओठ, आन्द्रा आदिमा अनावश्यक मासु पलाउने र निको नहुने घाउ हुने। घाउ हुने तर चाँडै निको नहुने, औषधि गर्दा पनि निको नहुने भयो भने त्यो क्यान्सर लागेको मानिन्छ भाइ बहिनीहरू। त्यसै गरी दिशामा आलो र जमेको रगत देखिन थाल्यो भने क्यान्सर लागेको हो कि भनेर हामीले अनुमान गर्नुपर्छ। त्यसै गरी शरीरमा रगतको कमी हुँदै जान्छ, रगतको कमी हुने, अनि त्यसै गरी अचानक तौल घट्ने, दुब्लाउँदै जाने, शरीर दुब्लो हुँदै जान्छ, तौल घट्दै जान्छ, लामो समयसम्म ज्वरो आउने र औषधि गर्दा पनि निको नहुने, ज्वरो आइराख्ने भयो भने यो पनि क्यान्सरको लक्षण हुन सक्छ। लगातार खोकी लाग्ने, औषधिले निको नहुने, औषधि गर्ने, औषधि खाने, सेवन गर्ने तर निको नहुने भयो भने यो पनि क्यान्सरको लक्षण हुन सक्छ भाइ बहिनीहरू। त्यसै गरी पिसाबमा समस्या हुने, पिसाब पोल्ने अथवा पिसाब जुन समयमा हुनुपर्ने नहुने, पिसाब पुरा नहुने अनि रक्तस्राव हुने, रगत बग्ने, यस्तो खालको समस्या। त्यसै गरी आँखा अनि मृगौला, मस्तिष्क भनेको हाम्रो दिमाग, मुटु र नसामा असर गर्ने हो। यस्ता खालका लक्षण भयो भने त्यो क्यान्सर लागेको हुनसक्छ भन्ने लक्षण हो। र यसको लागि हामीले यस्तो समस्या आइपरेपछि के गर्नुपर्छ भाइ बहिनीहरू? हो, ठिक सम्झिनु भयो, अस्पताल जानुपर्छ र स्वास्थ्य जाँच गराउनुपर्छ। फेरि धामी झाँक्रीकोमा, फुकफाक गर्ने ठाउँमा गएर यस्तो रोग त निको हुँदैन नि, सम्झिराख्नुहोस्। यस्तो रोग लागेको बेला हामी धामी झाँक्रीमा विश्वास गरेर बस्नु हुँदैन। हामीले अस्पताल जानुपर्छ, समयमै स्वास्थ्य जाँच गराउनुपर्छ अनि डाक्टरले भन्नुहुन्छ नि के रोग लागेको रहेछ, अब के उपचार गर्नुपर्छ भनेर उहाँले सल्लाह दिनुहुन्छ, हैन त? हामी सबैले त्यस्तो काम गर्नुपर्छ भाइ बहिनीहरू। अब क्यान्सर लाग्ने कारणहरू छन्, विभिन्न कारणबाट क्यान्सर लाग्छ। अब वैज्ञानिकहरूले र यो स्वास्थ्य संस्थाहरूले विभिन्न कारणहरू फेला पारेका छन्, तैपनि अझैसम्म क्यान्सर के कारणले लाग्छ भन्ने कुरा खोजीकै विषय भइराखेको छ भाइ बहिनीहरू। क्यान्सर यो कारणले लाग्छ भनेर एउटा मात्रै कारण भन्न सकिएको छैन। धेरै कारणबाट क्यान्सर लाग्न सक्छ। क्यान्सरका कारणहरू, कजेज अफ क्यान्सर। यहाँ मैले केही चित्रहरू प्रस्तुत गरेको छु, तपाईँ चित्र हेर्ने बित्तिकै अनुमान लगाउनु भयो होला। यो क्यान्सर लाग्ने केही कारणहरू मध्येका कारणहरू ल हेर्नुहोस् त। यो के हो? हो, यो खानेकुरा हो नि, यो रोटी हो, ब्रेड हो, हैन? यो रोटीहरू यस्तो ढुसी परेको हेर्नुहोस् त, यो सडे गलेको ढुसी परेको यस्तो खानेकुरा खायो भने पनि क्यान्सर लाग्न सक्छ। अनि यो अर्को हेर्नुहोस् न, के देख्नुभयो? हो, यो पनि रोटी हो, तर यो रोटी कस्तो छ? डढेको छ, कालो डढेको रोटी। र यस्तो डढेको रोटी मात्रै नभएर डढेका खानेकुराहरू हामीले सेवन गर्नु हुँदैन।
यसले पनि क्यान्सर गराउन सक्छ। डढेको मासु, बढी पोलेको, डढेको, कालो भएको वस्तुहरू हामीले सकेसम्म खानु हुँदैन। यसै गरी यहाँ हेर्नुहोस् त, के देख्नुभयो? हो, पक्कै चिन्नुभयो तपाईँले, यो चुरोट सल्काएको होइन त? चुरोटको धुवा, चुरोट पिउने मानिसलाई पनि यस्तो क्यान्सर लाग्न सक्छ। अब यो लगायतका अरू धेरै कारणहरू, धुवा, धुलो, अस्वस्थ जीवनशैली, प्रदूषण आदि कारणबाट पनि क्यान्सर लाग्छ। र कतिपय क्यान्सर चाहिँ वंशाणुगत कारणबाट पनि आउँछ भाइ बहिनीहरू। आफ्नो पुर्खाहरूलाई क्यान्सर लाग्ने गरेको छ भने त्यस्तो रोग छोराछोरीमा पनि सर्न सक्छ। र यसका कारणहरू हेर्दै जाउँ त भाइ बहिनीहरू। नियमित शारीरिक कसरत नगर्ने बानी, शारीरिक कसरत गर्ने, फिजिकल एक्सर्साइज गरेन भने त्यस्तो मानिसलाई पनि यस्तो रोग लाग्न सक्छ। त्यसै गरी सडे गलेको अस्वस्थकर खाना, यस्तो सडे गलेको खाना, अस्वस्थकर खाना खाने गर्यो भने त्यसबाट पनि क्यान्सर हुन सक्छ। अनि त्यस्तै अर्को, ढुसी परेको, डढेको, तारेको, पोलेको खाना, यसले पनि क्यान्सर लाग्न सक्छ। त्यसै गरी चुरोट, खैनी र अरू सुर्तीजन्य वस्तुको सेवन गर्यो भने क्यान्सर लाग्न सक्छ भाइ बहिनीहरू। सुर्तीजन्य वस्तुको सेवन, यहाँ एउटा चुरोट तपाईँले देखिराख्नु भएको छ, यो सुर्ती राखिएको हुन्छ। एउटा सुर्ती एउटा बोट बिरुवा हो, त्यसको पातबाट बनेको पदार्थ हो, जसको सेवन गर्दा यसले नसाको काम गर्छ र त्यो निरन्तर सेवन गर्ने मानिसलाई क्यान्सर हुन सक्छ। अर्को, जाँड रक्सीको अत्याधिक सेवन गर्ने मानिसलाई पनि क्यान्सर लाग्न सक्छ। हो, त्यसै गरी धुवा, धुलो र खराब किरण, यसलाई विकिरण पनि भनिन्छ भाइ बहिनीहरू। अङ्ग्रेजीमा रेडिएसन, विकिरण अर्थात् रेडिएसन। रेडिएसन हो, यसले पनि क्यान्सर गराउन सक्छ। जस्तै एक्सरे भन्नु सुन्नुभएको छ? शरीरको रोगको कुनै निदान गर्नको लागि, रोग के लागेको छ थाहा पाउनको लागि छातीको एक्सरे गरिन्छ, घुँडाको एक्सरे गरिन्छ, हड्डीको फोटो लिइन्छ होइन? त्यो एक्सरे हो। त्यो एक प्रकारको किरण हो भाइ बहिनीहरू। हो, त्यो एक्सरे पनि विकिरण हो। एक्सरे जस्तै अरू परावैजनिक किरण भन्ने हुन्छ, सूर्यबाट आउँछ, जसले छालाको क्यान्सर गराउन सक्छ। त्यसैले हामी क्यान्सरका कारणहरूमा लुगा नलगाइकन, लुगा कपडा नलगाइकन धेरै बेर घाममा बस्ने गर्यो भने पनि छालाको क्यान्सर हुने सम्भावना हुन्छ भाइ बहिनीहरू। त्यही भएर लुगा कपडा लगाउनु पर्छ। घामबाट पनि क्यान्सर लाग्ने किरणहरू आउन सक्छन्। र यसरी क्यान्सरका हामीले धेरै कारणहरू छलफल गऱ्यौँ। यो मध्ये अरू पनि कारणहरू हुन सक्छन् भाइ बहिनीहरू, र मुख्य कारणहरू यी हुन्। अब त्यसो हो भने यसबाट बच्नु पनि पर्यो नि, होइन त? कसरी बच्ने होला? यसका केही बच्ने उपायको बारेमा छलफल गरौँ है त भाइ बहिनीहरू। क्यान्सरबाट बच्ने उपाय, प्रिभेन्सन फ्रम क्यान्सर। यहाँ देखिसक्नुभयो तपाईँले चित्रमा, यो हेर्नुहोस् त, फलफुल अनि तरकारीहरू, शुद्ध तरकारी फलफुल खानु पर्यो, नियमित रूपमा खानु पर्यो, आराम गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, शारीरिक परिश्रम गर्नु पर्यो, आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो, र जेबाट क्यान्सर हुन सक्छ त्यस्ता व्यवहारहरू, त्यस्ता क्रियाकलापहरू हामीले कम गर्नुपर्छ। जस्तै हेर्दै जाउँ त, के गर्ने? तनाव कम गर्ने भाइ बहिनीहरू। हामीले तनाव लिनु हुँदैन। तनाव भनेको टेन्सन होइन। सधैँ खुसी हुनुपर्छ, हाँसी खुसी खेल्नु, पढ्नु, डुल्नु गर्नुपर्छ। अनि हामीले नचाहिने कुरामा, सानोतिनो कुरामा तनाव लिने काम गर्नु हुँदैन। त्यसै गरी सागसब्जी, फलफुल, गेडागुडी प्रशस्त खाने गर्नुपर्छ भाइ बहिनीहरू। अनि त्यसै गरी रक्सी र चुरोटजन्य वस्तुको सेवन नगर्ने, गर्नु हुँदैन। रक्सी खानु हुँदैन, चुरोट पिउनु हुँदैन, अथवा सुर्तीको सेवन गर्नु हुँदैन, किनभने यसले क्यान्सर गराउँछ। सडे गलेको
ढुसी परेको, डढेको, तारेको, पोलेको र अस्वस्थकर खाना नखाने। हैन त? हामीलाई मिठो त लाग्छ नि, हैन? जिब्रोको स्वादको लागि हामीले डढेको, तारेको, पोलेको खानेकुरा खाने गर्छौँ। तर धेरै मात्रामा त्यस्तो खाइराख्नु हुँदैन, सधैँ खानु हुँदैन। त्यसले हाम्रो शरीरलाई खराब गर्छ र क्यान्सर समेत हुन सक्छ। अनि के गर्ने? दैनिक हिँड्ने, खेल्ने र परिश्रम गर्नुपर्छ भाइ बहिनीहरू। हामी खाना खाने, मिठो मिठो खाने अनि सुत्ने, हैन? खेल्दा पनि नखेल्ने, परिश्रम पनि नगर्ने, अल्छी गरिराख्ने, हिँड्न मन नगर्ने भयो भने त्यसले पनि हाम्रो शरीरलाई बिगार्ने रहेछ नि त। क्यान्सर जस्ता घातक रोगहरू लाग्ने रहेछन्। अनि के गर्ने भाइ बहिनीहरू? नियमित स्वास्थ्य जाँच गरी थप उपचारमा लाग्ने, हैन त? नियमित स्वास्थ्य जाँच गर्नु पर्यो र उपचारमा लाग्नु पर्यो। यसरी हामीले क्यान्सर रोगबाट बच्न सक्ने रहेछौँ। एकपल्ट फेरि ध्यान दिउँ भाइ बहिनीहरू। तनाव कम गर्ने, सागसब्जी, फलफुल, गेडागुडी प्रशस्त खाने, रक्सी र सुर्तीजन्य वस्तुको सेवन गर्दै नगर्ने, सडे गलेको, ढुसी परेको, डढेको, तारेको, पोलेको र अस्वस्थकर खानेकुरा नखाने, दैनिक हिँड्ने, खेल्ने, परिश्रम गर्ने, नियमित स्वास्थ्य जाँच गर्ने र केही समस्या आइहालेमा थप उपचार गर्ने। यति गरेको खण्डमा हामी यो रोगबाट बच्न सक्छौँ भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, हामीले क्यान्सरबाट बच्ने उपाय पनि जानिसक्यौँ र क्यान्सरको कारण र लक्षण पनि थाहा पाइसक्यौँ। अब अर्को नसर्ने रोगको बारेमा छलफल गरौँ न त। अर्को नसर्ने रोग के हो भाइ बहिनीहरू? मधुमेह, डायबिटिज। यसलाई चिनी रोग पनि भन्ने चलन छ भाइ बहिनीहरू। चिनी रोग, शरीरमा चिनी रगतमा जम्मा हुँदै जाने, चिनीको मात्रा रगतमा जम्मा हुँदै जाने अथवा रगतमा ग्लुकोज बढ्ने र पिसाबबाट हाम्रो शरीरको चिनी बाहिर फ्याँकिने भयो भने त्यस्तो रोग मधुमेह अथवा चिनी रोग भनिन्छ भाइ बहिनीहरू, डायबिटिज भनिन्छ। यसको कारण के हुन् त भाइ बहिनीहरू? कजेज अफ डायबिटिज। यहाँ मैले दुईवटा चित्र देखाएको छु। तपाईले यो चित्र बुझ्नु भएन होला सायद। म यसको बारेमा थोरै व्याख्या गर्छु। यहाँ हेर्नुहोस् त, यो हाम्रो शरीर भयो र हाम्रो शरीर यस्तो छ। भाइ बहिनीहरू, यो हाम्रो शरीरको एउटा पाचन प्रणाली। तपाईँ मुखबाट यो भोजन नली हुँदै हाम्रो पेटसम्म यसरी यो पेट भयो, यसलाई आमाशय पनि भनिन्छ र यहाँबाट एउटा यस्तो खालको सी आकारको आन्द्रा हुन्छ, जुन सानो आन्द्रा र हाम्रो पेटको बीचमा पर्छ र यो पेट भयो र यहाँनिर यो यसपछि सानो आन्द्रा सुरु हुन्छ भाइ बहिनीहरू। सानो आन्द्रा र यो बीचमा ठुलो आन्द्रा हुँदै हुँदै हाम्रो यस्तो यो पाचन प्रणाली बनेको हुन्छ र यहाँनिर एउटा अङ्ग हुन्छ भाइ बहिनीहरू। यस्तो हेर्दाखेरि यो पातो कि जस्तो खालको अङ्ग, यो अङ्गलाई पेन्क्रियाज भनिन्छ भाइ बहिनीहरू। पेन्क्रियाज भनेर भनिन्छ यसलाई। पेन्क्रियाज, यो अङ्गलाई पेन्क्रियाज भनिन्छ। अब यो पेन्क्रियाजको काम के हो त? यसले एक प्रकारको रस निकाल्छ र त्यसमा दुई प्रकारको पदार्थ हुन्छ। एउटा चाहिँ हामीले खाएको खाना पचाउने पाचन रस हुन्छ, डाइजेस्टिभ इन्जाइम। अर्को चाहिँ इन्सुलिन भन्ने हर्मोन निकाल्छ भाइ बहिनीहरू। पेन्क्रियाजले इन्सुलिन भन्ने हर्मोन निकाल्छ। यो चित्रमा यहाँ हेर्नुहोस् त, यो रातो पहेँलो रङले सङ्केत गरिएको यो पेन्क्रियाज। यसलाई ठुलो पारेर हेर्दा यस्तो हुन्छ। हेर्नुहोस्, यो पेन्क्रियाजको चित्र हो र यसले निकाल्ने हर्मोनलाई इन्सुलिन भनिन्छ। र इन्सुलिनको काम के हो? इन्सुलिनले
ले हामीले खाएको खानामा भएको ग्लुकोजलाई, चिनी तथा ग्लुकोजलाई पचाउने काम गर्छ र त्यो पचेपछि अनि हामीलाई शक्ति प्राप्त हुन्छ। तर यदि यो पेन्क्रियाजले निकाल्ने इन्सुलिनको कमी भयो भने अथवा इन्सुलिन कम निस्क्यो भने अथवा यसले निकालेको इन्सुलिनले काम गर्न सकेन भने के हुन्छ भाइ बहिनीहरू? चिनी र चिनीबाट बनेको ग्लुकोज पच्दैन। नपचेपछि त्यो कहाँ जान्छ? रगतमा जान्छ। अब रगतमा गइसकेपछि हामीले यो रगतबाट पिसाबमा जान्छ र पिसाबबाट यसलाई बाहिर फालिन्छ। यसरी बाहिर फालिँदाखेरि शरीरलाई शक्ति प्राप्त हुँदैन। ल हेर्नुहोस् त कारण के रहेछन् त? रगतमा ग्लुकोजको मात्रा बढ्ने, ग्लुकोजको मात्रा बढी हुने, चिनीबाट ग्लुकोज बन्छ, त्यो ग्लुकोज बढी भयो भने यसबाट डायबिटिज हुने अथवा मधुमेह हुने रहेछ। पेन्क्रियाजले इन्सुलिन हर्मोन कम दिने होइन त? इन्सुलिन भन्ने जुन हर्मोन छ यो पेन्क्रियाजबाट निस्किनु पर्ने, यो कम मात्रामा निस्क्यो भने पनि यो रोग लाग्ने रहेछ। अस्वस्थकर अनि हर्मोनले राम्ररी काम गर्न नसक्ने, हर्मोन त निस्किएको छ तर काम गर्न सकेन भने पनि यो रोग लाग्छ। अस्वस्थकर खानपान, जीवनशैली, हाम्रो जीवनशैली स्वस्थकर भएन, अस्वस्थकर भयो भने पनि यो रोग लाग्न सक्छ। मोटोपन, शरीर मोटाउँदै गएको छ तर हामी शारीरिक परिश्रम गर्दैनौँ, योग अभ्यास गर्दैनौँ भने पनि यो रोगको सम्भावना त्यति नै हुन्छ भाइ बहिनीहरू। परिश्रम नगर्ने बानी, शारीरिक व्यायाम नगर्ने, यस्तो मानिसहरूलाई मधुमेह रोग लाग्न सक्छ। अब मधुमेहको कारण त हामीले थाहा पायौँ भाइ बहिनीहरू। यसका लक्षण चाहिँ के हुन्छन् त? यो रोग लाग्यो भने के हुन्छ होला? ल हेर्नुहोस् त, मधुमेहका लक्षणहरू, सिम्पटम्स अफ डायबिटिज। ल के हुने रहेछ सम्झिनुहोस् है। छिटो छिटो भोक लाग्ने, भोक लागिरहेको छ किनभने चिनी र ग्लुकोज चाहिँ हाम्रो शरीरबाट फ्याँकिरहन्छ, बाहिर गइरहेको छ पिसाबको माध्यमबाट, अनि भोक लागिरहेको छ, तिर्खा बढी लाग्छ, मुख सुक्खा हुन्छ, पटक पटक पिसाब लागिरहेको छ होइन। सधैँ हामी दिनमा 2-3 पल्ट पिसाब गर्न जान्थ्यौँ भने 8-10 पल्ट, त्योभन्दा बढी पल्ट पनि जानुपर्ने भयो भने यो रोगको लक्षण भन्ने हामीले थाहा पाउन सक्छौँ। खाना रुच्ने तर दुब्लाउँदै जाने, जति खाए पनि दुब्लाउँदै जाने। हेर्नुहोस् न, यो मान्छे पहिला उसको चाहिँ यो कपडा यति ठुलो थियो, अब अहिले दुब्लाएर कपडा ठुलो, मान्छे चाहिँ सानो भएको, यहाँ दुब्लो मान्छे देख्नु भएको छ है। अब त्यस्तै शरीर अल्छी हुने र थकाइ लाग्ने होइन त। घाउ तथा चोट निको नहुने, घाउ छ, चोटपटक छ तर निको भएन भने त्यसमा पनि यसको सङ्केत हामीले बुझ्न सक्छौँ। आँखा, मृगौला, मस्तिष्क, मुटु, नसा आदिमा असर गर्ने भाइ बहिनीहरू। अब यो डायबिटिज अथवा मधुमेह रोग लागेको मानिसको आँखा कमजोर हुने हुन्छ, त्यही भएर आँखा जाँच गरिराख्नुपर्ने हुन्छ। मृगौला बिग्रन सक्छ, मुटुले काम गर्न नसक्ने हुनसक्छ, नसाको रोगहरू हुन्छ होइन त। यस्ता धेरै अरू असरहरू पनि देखिन्छन्। ल हेर्नुहोस् त, यो चित्रमा यहाँ पटक पटक पानी पिइराख्नु परेको, तिर्खा लागिरहेको छ, पानी पिइराख्यो, फेरि मुख सुक्छ, तिर्खा लागिरहेको छ होइन, अनि पिसाब लागिरहेको छ, खाना रुच्छ तर दुब्लो हुँदै जान्छ शरीर, यस्तो खालको र अल्छी लाग्ने यस्तो भयो भने यो मधुमेह अथवा चिनी रोग लागेको भनेर बुझ्न सकिन्छ। अब भाइ बहिनीहरू, यसबाट बच्न के गर्नुपर्छ त? तपाईँले थाहा पाइसक्नुभयो। यो रोग जसरी लाग्छ ती कारणहरू चिनेर हामी त्यही अनुसारको उपचारमा लाग्नुपर्छ। मधुमेहबाट बच्ने उपाय, प्रिभेन्सन फ्रम डायबिटिज। ल यहाँ चित्र हेर्नुहोस् त, दौडिनु पर्यो नि त होइन, योग अभ्यास गर्नु पर्यो, काम बढी गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, रगतको जाँच गर्नु पर्यो होइन, हामीलाई मधुमेह लागेको छ कि छैन भनेर। हो, यस्ता कुराहरू छन्। नियमित शारीरिक कसरत गर्ने, सागसब्जी, फलफुल, गेडागुडी प्रशस्त खाने होइन त। सागसब्जी, फलफुल, गेडागुडी जसले बढी शरीरलाई पौष्टिक दिन्छ त्यस्ता खानेकुरा प्रशस्त खानु पर्यो। अनि चिनीबाट बनेका गुलिया खानेकुरा कम खाने,
चिनीबाट बनेका गुलिया खानेकुरा हामीलाई मिठो लाग्छ, त्यही भएर चिनी नलागेको चिया पनि खान मन लाग्दैन नि, होइन? तर धेरै चिनीबाट बनेका खानेकुरा पनि खानु हुँदैन, त्यसले मधुमेह हुने र मधुमेह लागेको मानिसलाई पनि त्यसले खराब गर्छ। चिल्लो, भात, आलु, मैदाका परिकार कम खाने, भात बढी खानु भएन, चिल्लो पनि कम गर्नु पर्यो, आलु र आलुका परिकार पनि कम खानु पर्यो भाइ बहिनीहरू, मैदाले बनेको परिकार पनि कम खानु पर्यो। त्यसै गरी दैनिक हिँड्ने, पसिना आउने गरी हिँड्नुपर्छ भाइ बहिनीहरू, प्रशस्त काम गर्नुपर्छ, खेल खेल्नुपर्छ, परिश्रम गर्नुपर्छ। त्यसो गऱ्यो भने यो रोगबाट बच्न सकिन्छ। अनि लागिहाल्यो भने चाहिँ अब रगतको जाँच गरिराख्नु पर्यो, रोग लागेको छ कि छैन भनेर, र यदि लागेको छ भने रगतको जाँच गरी थप उपचार गर्ने। ल, यसरी हामी यो मधुमेहबाट बच्न सक्ने रहेछौँ। भाइ बहिनीहरू, हामीले नसर्ने रोगहरू मध्ये क्यान्सर र मधुमेहको बारेमा जानिसक्यौँ। अब त्यसै गरी नसर्ने रोग अर्को एउटा छ, के होला सम्झिनुहोस् त? हो, ठिक सम्झिनु भयो, मुटु रोग, हार्ट डिजिज। के हो मुटु रोग भनेको? मुटु के हो तपाईँलाई थाहा छ? हो, मुटु हाम्रो छातीभित्र, यो हाम्रो शरीर भयो, हाम्रो शरीरको यहाँनिर फोक्सो हुन्छ भाइ बहिनीहरू। यहाँ अघि चाहिँ हामीले यो पाचन प्रणालीको बारेमा हेऱ्यौँ। अब यहाँनिर फोक्सो हाम्रो शरीरमा यसरी रहेको हुन्छ छातीमा। यो फोक्सोले अक्सिजन लिने र कार्बन डाइअक्साइड फ्याँक्ने काम गर्छ, सास फेर्न सहयोग गर्छ। सास फेर्ने एउटा श्वास प्रश्वासको अङ्ग हो नि फोक्सो, होइन त? अब यहाँ हेर्नुहोस्, यो फोक्सो दुईवटा हुन्छ यस्तो खालको, र यो फोक्सोको दुईवटा फोक्सोको बिचमा के हुन्छ भाइ बहिनीहरू? यहाँनिर चाहिँ मुटु रहेको हुन्छ, यहाँनिर मुटु हुन्छ भाइ बहिनीहरू। हो, यसरी यो फोक्सोको बिचमा यो फोक्सो भयो, यो फोक्सो, यो चाहिँ मुटु। हेर्नुहोस्, र यहाँनिर मुटु रहेको हुन्छ। अब यो मुटुले के काम गर्छ त? मुटुले शरीरका विभिन्न भागमा रगत पठाउने र फेरि मुटुमा रगत ल्याउने काम गर्छ। शरीरका विभिन्न भागमा रगत पठाउने र फेरि मुटुमै ल्याउने अथवा रगतको पम्प गर्ने काम गर्छ। र मुटुले रगतको सञ्चालन गर्ने काममा समस्या आउनु मुटु रोग भएको मानिन्छ। भाइ बहिनीहरू, यदि मुटुले राम्रोसँग रगतको सञ्चालन गर्न सकेन भने त्यहाँनिर मुटु रोग लागेको भनेर बुझ्न सकिन्छ। ल, हेर्नुहोस् त, यो मुटु, तपाईँले यहाँ मुटु देखिसक्नुभयो, दुईवटा फोक्सोको बिचमा यस्तो खालको अङ्ग मुटु भयो, यसले रगत सञ्चालन गर्छ। अब ल, मुटु रोगका लक्षणहरू के हुन् त? के हुन्छ मुटु रोग लाग्दाखेरि? यसको बारेमा छलफल गरौँ। सिम्पटम्स अफ हार्ट डिजिज। हेर्नुहोस् त, ल, यो यहाँ दुईवटा फोटो तपाईँले चित्र देखिराख्नु भएको छ। अस्वस्थ मानिस जसलाई मुटु रोग लागेको हुनसक्छ, टाउको दुख्ने, रिँगटा लाग्ने, होइन त? रिँगटा लाग्ने, यस्तो चक्कर लागिराख्ने, अनि यो टाउको दुख्ने। त्यसै गरी ढुकढुकी कम हुने, मुटुको ढुकढुकी तपाईँले थाहा पाउनु भएको छ आफ्नो शरीरमा? यहाँ छाम्नु भयो भने मुटु ढुक गरेको हामीले अनुमान लाउन सक्छौँ। यस्तो ढुकढुकी, यस्तो नाडीबाट पनि यहाँ थिचेर छाम्यो भने पनि थाहा हुन्छ भाइ बहिनीहरू। र मुटुको ढुकढुकी कम हुने, बेहोस हुने, अनि छाती दुख्ने, छाती थिचेको जस्तो हुने। केले थिचेको? ठुलो ढुङ्गाले थिचेको हो कि 3-4 जना मानिसले यो छाती थिचेको हो कि जस्तो, त्यस्तो एकदम गाह्रो हुने। अनि परिश्रम नगरी पसिना आउने, काम गरेको छैन, होइन, धेरै हिँडेको छैन तर पनि पसिना आइरहेको छ। अनि वाकी लाग्ने, सास फेर्न गाह्रो हुने। ल, हो, यस्ता लक्षणहरू भयो भने भाइ बहिनीहरू मुटु रोग लागेको हुनसक्छ। मुटु रोगबाट बच्नको लागि हामीले विभिन्न उपायहरू अपनाउनु पर्छ। मुटु रोगबाट ज्यान पनि जान सक्छ। यस्ता घटनाहरू हामी सुनेका छौँ, हाम्रो वरपर यस्ता घटनाहरू भइरहेको हुनसक्छ। अब भाइ बहिनीहरू, यसबाट कसरी बच्ने त? ल, यसका कारण पहिला थाहा पाउँ है भाइ बहिनीहरू।
किन लाग्छ मुटुका रोग? मुटु रोगका कारणहरू, कजेज अफ हार्ट डिजिज। ल केही कारणहरूलाई हेर्नुहोस् न। एउटा त यो धुम्रपान भन्छ, चुरोट खाने, अनि अरू चाहिँ के हुनसक्छ भाइ बहिनीहरू? चिल्लो, पिरो, नुनिलो खाने, व्यायाम नगर्ने, हामीले मधुमेहमा पढेकै कुराहरू त्यस्तै हुन्। मुटु रोगका कारण पनि जस्तै तनाव बढी लिनु, शारीरिक व्यायाम तथा परिश्रम नगर्नु, चिल्लो, पिरो, नुनिलो अत्याधिक खानु, सुर्ती, चुरोट र रक्सीको सेवन गर्नु, त्यसै गरी रक्तनली खुम्चिनु वा साँगुरिनु, मुटुमा पर्याप्त रगत नपुग्नु। यहाँ एउटा चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, यो के होला? यो रगत बग्ने नली हो, रक्तनली। यो रक्तनली चाहिँ यस्तो प्रकारको रगत बग्ने नली हो भाइ बहिनीहरू। यसलाई धमनी पनि भनिन्छ र अर्को प्रकारकोलाई शिरा पनि भनिन्छ। दुई प्रकारको हुन्छ यो। र यो रक्तनलीमा बग्ने यो जुन बाटो छ नि, यो रगतका कोषहरू यिनीहरू, यो बग्ने बाटो चाहिँ सजिलो हुनुपर्छ भाइ बहिनीहरू। यदि यो रगत बग्ने बाटोमा यस्तो केही वस्तुले अवरोध गर्यो भने, जस्तै बोसो जम्मा भयो भने, ल हेर्नुहोस् त के भयो? अब रगत बग्ने बाटो त के भयो? साँगुरो भयो नि भाइ बहिनीहरू। हो, यसरी रगत बग्ने बाटो साँगुरो भयो भने, अथवा यो नली खुम्चिएर साँगुरो पनि हुनसक्छ कहिलेकाहीँ। जस्तै चुरोट बढी खाने मान्छेको यस्तो रगतको नलीहरू, नसाहरू यस्तो सुक्ने हुन्छ भाइ बहिनीहरू। यसरी खुम्चियो भने पनि यो रगत सजिलैसँग बग्न सक्दैन। अब तपाईँले थाहा पाउनु भएको छ, पानीको पाइपमा रगत बगे जस्तै पानीको पाइपमा पानी बग्न त्यो पाइपको बाटो फराकिलो हुनुपर्छ नि, होइन त? हो, रगत बग्ने नलीमा पनि यस्तो रगत बग्ने बाटो फराकिलो हुनुपर्छ। र यदि यो भएन भने मुटु रोग लाग्न सक्छ। मुटुमा रगत पर्याप्त पुग्दैन, त्यो भयो भने मुटु रोग लागेको मानिन्छ। ल हेर्नुहोस्, यहाँ मुटु रोग लागेको मानिसको अवस्था तपाईँले देखिराख्नु भएको छ। र यसबाट कसरी बच्न सकिन्छ त? ल बच्ने उपायहरू केही चित्रहरू हेरौँ भाइ बहिनीहरू। हो, यहाँ खेल खेलिराख्नु भएको छ, योग अभ्यास गरिराख्नु भएको छ, होइन? अनि स्वास्थ्य जाँच गरिराखेको तपाईँले देख्नुभयो भने कसरी बच्न सकिने रहेछ त? मुटु रोगबाट बच्ने उपाय: प्रिभेन्सन फ्रम हार्ट डिजिज, तनाव कम गर्ने, तनाव नलिने, जेमा पनि टेन्सन लिने, पिर गर्ने गर्नु हुँदैन, सुर्ती, चुरोट र रक्सी सेवन नगर्ने, स्वास्थ्यकर जीवनशैली अपनाउने, योग गर्ने, ताजा खाना खाने, होइन, सरसफाइ गर्ने, यी स्वस्थ जीवनशैली हुन्। नियमित शारीरिक कसरत गर्ने, दैनिक हिँड्ने, खेल खेल्ने र परिश्रम गर्ने। भाइ बहिनीहरू, काम गर्न अल्छी गर्नु हुँदैन, काम एकदम गर्नुपर्छ। राम्रोसँग काम गऱ्यो भने हाम्रो शरीर स्वस्थ हुन्छ। काम गरेर हाम्रो शरीर अस्वस्थ हुने होइन, बरु काम गरेन भने चाहिँ शरीर अस्वस्थ हुनसक्छ। अनि मुटुको जाँच गरी थप उपचार गर्ने। ल यहाँ देखाइएका केही मुटु रोगबाट बच्ने उपायहरू हामीले पनि अपनाउनुपर्छ भाइ बहिनीहरू। यसरी अपनाएको खण्डमा हाम्रो स्वास्थ्य राम्रो हुन्छ र हामी यस्ता नसर्ने रोगहरूबाट सजिलैसँग बच्न सक्छौँ। र यी सबै खालका नसर्ने रोगहरूमा गर्ने काम के हो भाइ बहिनीहरू? स्वस्थ जीवनशैली अपनाउने, शारीरिक कसरत गर्ने, शारीरिक व्यायाम गर्ने, परिश्रम गर्ने, ताजा खाना खाने, होइन त? जथाभावी हामीले जेसुकै खानु हुँदैन। चुरोट, रक्सी जस्ता अखाद्य वस्तुहरू, स्वास्थ्यलाई हानि गर्ने कुराहरू नखाने, होइन? अनि समय समयमा हामीले अस्पताल जाने, स्वास्थ्य जाँच गराउने। त्यति गरेको खण्डमा त हाम्रो स्वास्थ्य राम्रो भइहाल्छ नि। भाइ बहिनीहरू, हामीले अब के पढ्यौँ त? केही अभ्यासहरू गरौँ न, होइन त? आज पढेको पाठबाट केही अभ्यासहरू गरौँ। यहाँ दिएका मध्येबाट उपयुक्त शब्द छानेर खाली ठाउँ भर्नुहोस्। यहाँ खाली ठाउँ दिएको छ, यहाँ शब्दहरू दिएको छ। अब सही उत्तर छानौँ है भाइ बहिनीहरू। ल पहिलो हेरौँ त। यहाँ खाली ठाउँ छ। लाई चिनी रोग पनि भनिन्छ। के होला? मधुमेह, ग्यास्ट्रिक, दम। तपाईँले उत्तर थाहा पाइसक्नुभयो, हामीले अघि पढेको नि हो। तपाईँको उत्तर सही हो, मधुमेह।
रोगलाई चिनी रोग पनि भनिन्छ। त्यस्तै अर्को हेरौँ भाइ बहिनीहरू, स्वास्थ्य रहन खाना खानुपर्छ। कस्तो खाना खानुपर्छ? ताजा, बासी अथवा सडेको? तपाईले जानिसक्नुभयो। हामी सडेको बासी खाना खान्छौँ त? पक्कै खाँदैनौँ भाइ बहिनीहरू। यसको सही उत्तर के हुन्छ? ताजा खाना खानुपर्छ। अब अर्को छ, बिरामी पर्दा कहाँ जानुपर्छ? धामी झाँक्रीमा, अस्पताल अर्थात् बजारमा? हो ल, तपाईले सही सोच्नुभयो। हामी बिरामी पर्दा अस्पताल जानुपर्छ। अनि अर्को 4 नम्बर हेर्नुहोस् त, के नसर्ने रोग हो? क्यान्सर, रुगाखोकी, पोलियो। हामीले रोगहरूको बारेमा पढिसक्यौँ। अब नसर्ने रोग तपाईले चिनिसक्नुभयो। तपाईले सोचेको सही उत्तर ठिक, क्यान्सर नसर्ने रोग हो। अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, 5औं नम्बरमा, के कम गरेमा मुटु रोगबाट बच्न सकिन्छ? कसरत कम गरेमा हो कि आराम कम गरेमा हो कि तनाव कम गरेमा हो? मुटु रोगबाट बच्नको लागि हो, तपाईले ठिक सोच्नु भएको छ। तनाव कम गरेमा मुटु रोगबाट बच्न सकिन्छ। ल भाइ बहिनीहरू, यसै गरी अर्को एउटा अभ्यास पनि गरौँ है। समूह क र समूह ख बीच धर्सो तानेर जोडा मिलाउनुहोस्। यो समूह क भयो, यहाँ समूह खमा भएका केही शब्दहरू कसँग कुन मिल्छ तपाईँ मिलाउनुहोस् है त। ल, रगतमा ग्लुकोज भयो भने कुन चाहिँ ठिक होला? ल हेर्नुहोस् त, यहाँ दिएका मध्येमा सोच्नुहोस् त। सोचिसक्नुभयो तपाईँले? हो, तपाईँले सोचेको सही उत्तर के रहेछ? मधुमेह। रगतमा ग्लुकोज बढ्दा मधुमेह रोग लाग्छ, चिनी रोग लाग्छ। अर्को हेर्नुहोस् भाइ बहिनी, रक्तचाप भनेको रगतको चाप भनेको केसँग सम्बन्धित छ? यहाँ हेर्नुहोस् त भाइ बहिनी, यी दिएका उत्तरहरूमा क्यान्सर, सर्ने रोग, स्वास्थ्य शरीर, अस्पताल, मुटु रोग मध्ये कुन चाहिँ ठिक होला? हो, तपाईले जानिसक्नुभयो। त्यसको सही उत्तर मुटु रोग। रक्तचापबाट मुटु रोग हैन। अर्को हेर्नुहोस् भाइ बहिनीहरू, अर्बुद रोग भनेको के रहेछ? अघि हामीले पढेको थियौँ नि, अर्बुद रोगलाई के पनि भनिन्छ भनेर। सम्झिनुभयो? हो, सही हो। तपाईले सम्झिनु भएको, क्यान्सरलाई अर्बुद रोग पनि भनिन्छ। भाइ बहिनीहरू, शारीरिक परिश्रम गर्यो भने के हुन्छ? यहाँ भएका अरू यो 3वटा उत्तरमध्ये तपाईँ सही उत्तर छान्नुहोस् त। शारीरिक परिश्रम गर्यो भने हो, सही छान्नुभयो। यसको सही उत्तर हो स्वास्थ्य शरीर। हामी स्वस्थ रहन सक्छौँ शारीरिक परिश्रम गर्यो भने। अब भाइ बहिनीहरू, यहाँ यससँग कुन मिल्छ? रोगको उपचारसँग यहाँ हामीसँग 2वटा छन् है भाइ बहिनी। सर्ने रोग पनि छ, अस्पताल पनि छ। अब कुन चाहिँ सही होला? तपाईले ठिक सोच्नुभयो। तपाईको उत्तर अस्पताल। रोगको उपचार गर्न हामी अस्पताल जानुपर्छ। भाइ बहिनीहरू, हामीले आजको कक्षामा नसर्ने रोगहरू अन्तर्गत के बारेमा पढ्यौँ भाइ बहिनीहरू भन्नुहोस् त? हो, क्यान्सरको बारेमा पढेका छौँ। क्यान्सरको कारण, क्यान्सरका लक्षणहरू र क्यान्सरबाट बच्ने उपाय। त्यसै गरी अर्को रोग सम्झिनुहोस् त भाइ बहिनीहरू। हो, ठिक सम्झिनुभयो, मधुमेह अथवा चिनी रोग। यसको कारण के रहेछ र यसबाट कसरी बच्न सकिने रहेछ भन्ने बारेमा पढेका छौँ। त्यसै गरी अर्को रोग भाइ बहिनीहरू, मुटु रोगको बारेमा पनि पढेका छौँ। र मुटु रोग के कारणले हुन्छ र मुटु रोगका लक्षणहरू के हुन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ। यसका साथसाथै यो पाठ पनि सकिएको छ भाइ बहिनीहरू। र मलाई पनि आजको कक्षाबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।